एउटा गाउँमा चोर आएछ। चोर आइसकेपछि गाउँलेले चोर आयो भनेर थाहा पाएछन् अनि सबै गाउँलेले चोर आयो भनेर बाहिर निस्केछन्। अनि चोर चाहिँ पछाडिबाट भागेर जहाँ गाउँलेले चोर आयो भनेको त्यो भिडमा मिसिएछ। फेरि त्यसपछि त्यहीँबाट उसले चिच्याउन थालेछ, चोर आयो भनेछ। गाउँलेलाई थाहा भएनछ कि उहाँहरूकै भिडमा त्यही चोर पसेको थियो। अहिले भ्रष्टाचार विरुद्धको आन्दोलन जो सडकमा भइरहेछ, स्वयं भ्रष्टाचारीका आरोप लागेका आरोपीहरू भ्रष्टाचार विरुद्धको आन्दोलनमा भ्रष्टाचारी मुर्दाबाद भन्दै हिँडेका छन्। यसले अहिले होइन 34 वर्षदेखि यही प्र्याक्टिस भइरहेछ। भ्रष्टाचार विरुद्धका कुराहरू उठ्छन्, स्वयं भ्रष्टाचारका आरोपितहरू भ्रष्टाचारका विरुद्धको आन्दोलनमा जान्छन्। र भ्रष्टाचार भनेको सिर्फ पैसाको चलखेल होइन, यो देशको कानुनलाई मिच्नु पनि भ्रष्टाचारको एउटा अर्को नमुना हो। भ्रष्ट भनेको भ्रष्ट आचरण हो। त्यो भएको हुनाले म कहिलेकाहीँ यो सडकमा उठेका आन्दोलनलाई हेर्दाखेरि मलाई आफै दिक्क लाग्छ, किनभने यस्ता प्रवृत्तिका आन्दोलनले भ्रष्टाचारलाई न्यूनीकरण होइन कि भ्रष्टाचारलाई धन थप संरक्षण गर्दछन्। र अर्को एउटा कुरा म भन्न चाहन्छु, एउटा कुराले ठिक्क कामले दिक्क भएको छ यो संसद। ल आज यो संसदमा सबै माननीयहरू हुनुहुन्छ। यो देशमा भ्रष्टाचारलाई निर्मूल बनाउने कानुन बनाउने यदि कोही थलो हो भने यही सदन हो, तपाईँ हामी माननीयज्यू मात्रै हो। यहाँभन्दा अन्त कहीँ पनि ठाउँ छैन। तर भ्रष्टाचारलाई निर्मूल पार्नका लागि अहिले बन्दै गरेको कानुन या बनिसकेको कानुनलाई पनि म्याद हदबन्दी भनेर 5 वर्ष मात्रै तपाईँको छानबिन गर्न पाउने भनेर यहीँ सदनबाट गएछ। हामी सडकमा होइन कि यही सदनमा के तपाईँहरू तयार हुनुहुन्छ? म आज नाम भन्न चाहन्छु। ल तयार हुने हो भने तपाईँहरू तयार हुनुहोस्। ल सुडान घोटाला काण्डको छानबिन गर्न, लाउडा घोटाला काण्ड छानबिन गर्न, चेज एयर काण्ड छानबिन गर्न, चाइना साउथ वेस्ट काण्ड छानबिन गर्न, एयरबस काण्ड छानबिन गर्न, वाइट बडीको छानबिन गर्न, 33 किलो सुन काण्ड छानबिन गर्न, एनसेललाई छानबिन गर्न, चमेलिया जलविद्युत आयोजनाको भ्रष्टाचार छानबिन गर्न, 4G काण्डको 4G टेलिफोन सेवाको काण्डलाई छानबिन गर्न, न्यारो बोडी ओम्नी अमेरिकाबाट आएको स्रोत नभएको 40 करोडको काण्ड, मोहराको टेप काण्ड, क्यान्टेनमेन्ट घोटालामा 8,460 जना लडाकुको नामै नभएका लडाकुको अरबौँ रुपियाँ वर्षौँसम्म हिनामिना गर्ने काण्ड, बुढी गण्डकीको जलविद्युत काण्ड, त्यति गरेर लाइसेन्स छपाई कमिसन काण्ड, ललिता निवास प्रकरण, नक्कली भुटानी शरणार्थी नेपाल ट्रस्टको जग्गाको प्रकरणमा तपाईँको काण्ड, CCTV फुटेज काण्ड, 25 मेगावाटको सोलर ठेक्का काण्ड, नेपालकै पहिलो जुट मिलको तपाईँको जग्गाको प्रकरण काण्डमा के तपाईँहरू साँच्चै भ्रष्टाचारका विरुद्धमा लड्ने हो भने पार्टी पङ्क्ति दल सिद्धान्तभन्दा माथि उठेर कानुन बनाउन तयार हुनुहुन्छ भने ल आज म हेर्न चाहन्छु, हात खडा गर्नुहोस् न। ल गर्नुहोस् खडा, हुनुहुन्छ कोही? त्यही भए हुनाले मैले अहिले पनि भन्न चाहन्छु, यसो नगरौँ। कृपया तिमी हेरे जस्तो गर्नु म देखे जस्तो गर्छु, तिमी खेदे जस्तो गर्नु म दौडे जस्तो गर्छु। यस्तो प्रवृत्तिले भ्रष्टाचारलाई न्यूनीकरण गर्दैन। भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, भ्रष्टाचार गर्नेहरूलाई 3 पुस्ते सम्पत्ति हरण गर्ने आजीवन कारावास ठोक्ने कानुन यही सदनबाट आजका दिनबाट पार्टी पङ्क्ति सिद्धान्त नम्बर लागू गरौँ। हामीले कानुन बनाएर त्यसपछि कारबाही गर्न कसले रोक्छ? कसैले रोक्दैन। त्यही भएर सडक आन्दोलन भन्दा संसद आन्दोलन गरौँ, संसदमा एकजुट भएर अगाडि बढौँ, म यही भन्न चाहन्छु। र साथसाथै सम्पूर्ण माननीयज्यूहरू अनुरोध छ, हामी सम्पत्ति देखाइदिउँ न, हाम्रो चुनावी खर्च देखाइदिउँ न। एकछिन तपाईँको भ्रष्टाचारका काण्डमा कहीँ न कहीँ हामी यही संसदभित्र भएकै व्यक्तिहरूको नाम जोडिएको छ, अर्थात् आफ्नो नाम नजोडे पनि आफ्ना आसेपासेको नाम जोडिएको छ। आज यो देश भ्रष्टाचारले व्यक्त भएको छ, भ्रष्टाचार मूल आक्रान्त छ। त्यही भएर सडकमा होइन सदनबाट कानुन बनाऊ। यति भन्दा बिदा हुन्छ। हस्, धन्यवाद बोल्न दिएको सभामुख महोदयज्यू। लोकतन्त्रको भावना र मर्मसँग व्यथिति र भ्रष्टाचार सँगै रहन कदापि सक्दैन। शान्ति र अमन चयन, मानव अधिकारको संरक्षण, परराष्ट्र नीतिको सञ्चालन, सामाजिक सुरक्षा, संवैधानिक हकहरूको संरक्षण, नागरिक स्वतन्त्रता र अस्मिताको सुरक्षा जस्ता महत्त्वपूर्ण दायित्व लोकतान्त्रिक सरकारको प्रमुख जिम्मेवारी हो। कानुनी राज्यमा व्यक्तिले अपराध गरेमा कानुनको निर्मम प्रयोग गरेर अपराध र अपराधीलाई न्यायको कठघरामा उभ्याएर दण्डित गराउनु कानुनी राज्यको न्यूनतम दायित्व हो। तर यहाँ नेतृत्वमा रहेकाले नै राजनैतिक तथा राज्य शक्तिको चरम दुरुपयोग गरेर यसको ठिक उल्टो आचरण देखाइरहेको अवस्था छ। राज्य संयन्त्र सञ्चालनमा उच्च तहका राजनैतिक तथा प्रशासनिक व्यक्तिहरू नै आफै जघन्य अपराध तथा व्यथिति र भ्रष्टाचारमा लिप्त भएको बलियो शङ्काको घेरामा देखिएको अवस्था उजागर हुँदा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा नै आज सम्पूर्ण नेपाली जनताले ज्यादै लज्जाको बोध गरिरहनु परेको अवस्था छ। सभामुख महोदय,
अपराधी र भ्रष्टाचारीको न कुनै जात हुन्छ न कुनै धर्म। भ्रष्टाचारी केवल अपराधी मात्र हुनुपर्ने हो र सम्पूर्ण राष्ट्रको शत्रु हुनुपर्ने हो। तर यस सम्मानित सदनमा आफ्नो पार्टीको नेता कुनै पनि अपराधमा मुछिँदा उसको बचाउमा निकै निष्कृष्ट नाटक मञ्चन भएको देख्ने गरिन्छ र त्यस्ता नाटक मञ्चन जिम्मेवार भनिएका दल जसले आम नेपाली जनतालाई सुशासनका जुट्टा बाचा गरेर आउनुभएको छ। खबरदार, अब यस्तो नाटक मञ्चन गरेर जनतालाई भ्रम छर्ने तथा मुद्दालाई विषयान्तर गरी जनतालाई झुक्क्याउने खेल अब नगरियोस्। यस सम्मानित सदनमा आम नेपाली जनताले अनुमोदन गरेर पठाएको राष्ट्रिय स्वतन्त्र पार्टीको सशक्त उपस्थिति पनि छ भन्ने कुराको हेक्का राखियोस्। वर्तमान गृह प्रशासनले भुटानी शरणार्थीसँग जोडिएको राज्य विरुद्धको अपराध तथा व्यतिथि निवारणको लागि देखाएको सक्रियतालाई धन्यवाद दिँदै यसलाई गन्तव्यमा पुर्याउन खुट्टा नकमाई अगाडि बढ्न अनुरोध गर्दछु। तर अझै पनि शङ्कास्पद उच्च ओहदामा रहेका सबै व्यक्तिहरूको अनुसन्धान गर्नमा, पक्राउ गर्नमा अलमल र ढिलासुस्ती भइरहेको महसुस गरिरहेको वर्तमान अवस्थालाई अनुसन्धान गर्नमा, पक्राउ गर्नमा र अलमल र ढिलासुस्ती भइरहेको महसुस गरिरहेको वर्तमान अवस्थालाई चिर्दै आम नागरिकलाई विश्वास दिलाउनु अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूको जिम्मेवारी हो। सदा चाहिँ यतिखेर राष्ट्र सेवक नेपाल प्रहरीलाई आम नेपालीको साथ रहेको छ, सँगसँगै मेरो पार्टीको पनि पूर्ण साथ रहेको, सहयोग रहेको जानकारी गराउँदछु। तसर्थ हिम्मतका साथ अगाडि बढ्न, दायाँ बायाँ नहेर्न, कर्तव्य निर्वाह गर्न, माथिकाहरूको आदेश नफर्कन, अनुसन्धान र अभियोजन गर्न अधिकृतहरूलाई दह्रो पाइला टेक्न अनुरोध गर्दछु, आग्रह पनि गर्दछु। सभामुख महोदय, आफ्नै देशका नागरिकलाई नागरिकता च्यात्न लगाएर अनागरिक बनाएर नक्कलै भुटानी शरणार्थीको नाउँमा तेस्रो देशमा बेच्न ठुलो धनराशि असुल्न उद्धत तस्करहरू, ठगहरू जोसुकै हुन् त्यस्ता संलग्न अभियुक्तहरूलाई कानुनी कठघडामा ल्याएर दण्डित गर्न मौजुदा कानुनमा कुनै कमी नरहेको हुँदा आम जनतालाई भरोसा हुने गरी कानुनी राज्यको आभास गराउन अब कुनै पनि बहानामा ढिला गरिनुहुन्न। सभामुख महोदय, राज्यको सङ्गठित अपराध निवारण ऐन 2070, भ्रष्टाचार विरुद्धको राष्ट्रसङ्घीय महासन्धि 2003, मुलुकी अपराध संहिता 2074 को दफा 249 को ठगी सम्बन्धी व्यवस्था लगायतका कानुनहरूको भरपूर प्रयोग गरेर यसमा संलग्न माथिल्लो तहका संरक्षकहरू, इन्फोर्सरहरू, फिक्सरहरू, क्लिनरहरू र लाउन्डरहरूको समेतको संलग्नतालाई भित्री तहसम्म पुगेर निष्पक्ष अनुसन्धान अगाडि बढाउन तथा दोषी कसैलाई पनि राजनीतिक आवरण वा त्यस्तो कुनै बहानामा उन्मुक्ति दिने प्रयास नगरियोस् पनि सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँदै गृहमन्त्रीज्यूलाई सदनमा उपस्थित भई कारबाही प्रक्रियाको यथार्थ जानकारी सदनलाई जानकारी गराइयोस् पनि अनुरोध गर्दछु। धन्यवाद। त्यो रद्द गर्नुका विभिन्न कारणमध्ये एउटा कारण के दिएको थियो भन्दाखेरि त्यो ठेक्का दिँदाखेरि नेपालको एउटा चाहिँ नेसनल आइडीमा रहेका नामहरू लगायत गोपनीय जानकारीहरू विदेशीको हातमा जान्छ भनेर तर्क दिएको थियो। त्यो तर्क मलाई पनि उचित लागेको थियो। तर त्यस्तो तर्क गर्ने सरकारले भारत भ्रमणका लागि भनेर एजेन्डा तय गर्दा सभामुख महोदय नेपालको अर्को वित्तीय गोपनीयता विदेशीलाई सुम्पने काम गर्दैछ। 24 गतेको सभामुख महोदय, म यो कान्तिपुर सभामुख महोदय यहाँ छ, मसँग मुख्य समाचार छ। त्यो समाचार के भन्दाखेरि राष्ट्र बैंक र नेपालका वित्तीय संस्थाहरू मिलेर बनाएको एउटा वित्तीय डिजिटल भुक्तानी प्रणाली, भारत र नेपालको बिचमा हुने डिजिटल भुक्तानी प्रणालीलाई त्यो समर्थन गर्न राष्ट्र बैंकले प्रधानमन्त्रीको भारत भ्रमणमा एजेन्डा बनोस् भनेर परराष्ट्र मन्त्रालयले चिठी लेखेको छ। तर दुःखको कुरो, भारतीय दूतावासको दबावमा, यो मेरो भनाइ होइन, कान्तिपुरमा छापिएको छ, भारतीय दूतावासको दबावमा राष्ट्र बैंक इन्भल्भ कम्पनीलाई नदिएर भारतीय कम्पनी जीएसआईलाई त्यो ठेक्का दिने प्रपञ्च, त्यो प्रस्ताव सरकारले लाँदैछ। भारत भ्रमणको क्रममा एजेन्डा बन्दैछ। नेपालले स्थापित गरेको कम्पनी 1 नम्बरमा छ र त्यसको लगानी 78 करोड रुपियाँ छ। भारतीय कम्पनी 10औं नम्बरमा छ र त्यसको लगानी पुँजी 10 करोड छ। बडा गजब छ। मलाई चिन्ता के लाग्यो भन्दाखेरि कि 10 दिन अगाडि गर्ने एउटा निर्णय त्यही तर्कमा कि गोपनीयता, नेपालको गोपनीयता विदेशी हातमा जान्छ भन्ने, अनि नेपालको वित्तीय गोपनीयता चाहिँ विदेशीको हातमा जानु हुने? नेपालको कम्पनी हुँदाहुँदै, राष्ट्र बैंक इन्भल्भ भएको कम्पनी हुँदाहुँदै प्रधानमन्त्रीले त्यो आग्रहलाई लत्याएर यो एजेन्डा बनाइयोस् भनेर परराष्ट्रलाई राष्ट्र बैंकले चिठी लेखेको छ। त्यो योजना लत्याउने अनि अर्को कम्पनी, विदेशी कम्पनीको लागि प्रधानमन्त्री दबावमा पर्ने? सभामुख महोदय, म आज यहाँ सबै मान्यहरूलाई पनि भन्छु,
कि कनक दीक्षितको हिमालमा छापेको लेख यो जेठ महिनाको हेरौँ, त्यो उहाँको भारतको प्रसिद्ध अनलाइन द वायरमा छापिएको अङ्ग्रेजी लेखको अनुवाद हो। त्यहाँ कसरी भारतीय गुप्तचर संस्थाहरूले र भारतीय संस्थापनले नेपालका राजनीतिक दलहरूभित्र हस्तक्षेप गरिरहेको छ, कसरी नेपालभित्र हस्तक्षेप गरिरहेको छ र कसरी नेपालभित्र खेलिरहेको छ भन्ने विषयमा विस्तृत चर्चा छ। र मलाई बडा गजब लाग्यो, हाम्रो प्रधानमन्त्री भारत जान्छु जान्छु भन्नुहुन्छ, भारत भ्रमण सरेको सरै छ, फेरि कहिले हुने हो थाहा छैन। तर नेपालको प्रधानमन्त्रीलाई भारत आउन नदिएर पर्खाइराख्दाखेरि राजालाई चाहिँ उत्तर प्रदेशमा स्वागत गरिएको छ र त्यो स्वागत गर्ने सन्दर्भमा त्यहाँका मन्त्री मुख्यमन्त्री र मन्त्रीहरू नेताहरूले जे बोलेका छन् त्यो अत्यन्त आपत्तिजनक छ। सभामुख महोदय, यही हो के भारतको प्रधानमन्त्रीलाई आउन के अरे भारतमा नेपालको प्रधानमन्त्रीलाई आउन नदिने, तर नेपाली जनताले हटाएको राजालाई प्रधानमन्त्रीको सट्टा स्वागत गर्ने र प्रेसर डिप्लोमेसी, यो ओल्ड डिप्लोमेसीमा चलन चल्तीको शब्द हो, दबावको कूटनीति, प्रेसर डिप्लोमेसी। के एजेन्डा मेरो पुरा गर्छौ, त्यो एजेन्डा तिम्रो तिमीले बोकेर आउने एजेन्डामा कार्यसूचीमा पर्छ कि पर्दैन, अनि मात्र म भारतमा तिमीलाई स्वागत गर्छु भनेर त्यसको सट्टा दबाब दिन राजालाई भारतमा स्वागत गरियो, बोलाइयो पूर्व राजालाई। त म भन्छु सभामुख महोदय, म प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, यो प्रेसर डिप्लोमेसीमा नेपालको सरकार पर्नु हुँदैन, नेपालको प्रधानमन्त्री पर्नु हुँदैन। हाम्रा पुर्खाले यो मुलुक, म गर्वका साथ भन्छु, 3500 वर्षको इतिहास भएको यो मुलुक आजसम्म कहिले पनि पराधीन भएको छैन। तर आजको भारत त ब्रिटिसले एकीकरण गरिदिएको सन् 1947 पछि बनेको भारत हो। भारतको इतिहास पढौँ हामी, त्यहाँ एकीकरण हुने बेलासम्म पनि झन्डै 500 साढे 500 राजा रजौटा थिए। तर पृथ्वीनारायण शाहले एकीकरण गरेको यो मुलुक, त्योभन्दा अगाडि मल्लहरूले एकीकरण गरेको यो मुलुक, त्योभन्दा अगाडि लिच्छवीहरूले एकीकरण गरेको यो मुलुक आजसम्म स्वतन्त्र छ। त्यसैले यो स्वतन्त्र देशको प्रधानमन्त्रीले भारत भ्रमणमा जाँदा देशका एजेन्डाहरू के हुन्, राष्ट्रका एजेन्डाहरू के हुन्, नेपाललाई चाहिएको कुरा के हो, त्यो दबावमा पर्नुपर्छ। बडा दुःखका साथ भन्नुपर्छ सभामुख महोदय कि नेपालको असंलग्न परराष्ट्र नीतिले आफ्नो सन्तुलन गुमाउँदै जान थालेको छ, असन्तुलित हुन थालेको छ हाम्रो परराष्ट्र नीति। हाम्रो परराष्ट्र नीति कहिले यता ढल्किन्छ, कहिले उता ढल्किन्छ। देशको स्वाभिमान, देशको आर्थिक आत्मनिर्भरता र आर्थिक स्वतन्त्रता, त्यसलाई ध्यानमा राखेर, मुलुकको स्वाभिमानलाई ध्यानमा राखेर, देशको सार्वभौमसत्ता र भौगोलिक अखण्डतालाई ध्यानमा राखेर, लिपुलेक, कालापानी र लिम्पियाधुरा फिर्ता गर्ने कुरालाई ध्यानमा राखेर, हाम्रो सीमाको सुरक्षा गर्ने कुरालाई ध्यानमा राखेर, हाम्रो आर्थिक स्वाभिमानलाई ध्यानमा राखेर प्रधानमन्त्रीको भारत भ्रमण सफल होस्। कहिले हुन्छ थाहा छैन, सरै छ, तर पनि त्यो भ्रमणको म सफलताको कामना गर्न चाहन्छु र भारत भ्रमणको क्रममा नेपालको शिर निहुराउने, नेपाललाई अप्ठ्यारोमा पार्ने, नेपालको स्वाभिमान गिराउने कुनै पनि एजेन्डा प्रधानमन्त्रीको कार्यसूचीमा, भ्रमणको कार्यसूचीमा नरहोस्। धन्यवाद। तर के हामी यसरी बनाउन सक्छौँ? अर्थ मन्त्रालयमा करिब अहिले सबै मन्त्रालयको बजेट लक भएर बजेट छापिनुपर्ने अवस्थामा छ र केही दिनमै छापिन्छ। त्यसो भए हामीले यत्रो दिन छलफल किन गरेको, समय व्यर्थ किन फालेको, किन गरेको भने योभन्दा पहिला पनि गरेको भएकोले यो पटक पनि गरेको, यो श्राद्धमा बिरालो बाँधेको जस्तै हो। यो तरिकालाई अब हामीले बदल्नुपर्छ, बदल्न सकिन्छ। कार्तिकमा स्रोत समितिको बैठक राखौँ, खर्चको सीमा निर्धारण गरौँ, मङ्सिरमा सरकारले विनियोजन विधेयकको सिद्धान्त संसदमा प्रस्तुत गरोस्, 1 महिना संसदमा छलफल गरौँ, पुसमा संसदबाट पारित भएको सिद्धान्तको आधारमा मन्त्रालयलाई सम्बन्धित सिलिङ र मार्गदर्शन पाओस्, यसको आधारमा मागबाट मन्त्रालयबाट प्राप्त कार्यक्रमसहित फेरि संसदमा आओस्, हामी छलफल गर्छौँ, हामी अर्थ समिति लगायत अरू विषयगत समितिमा पठाउँछौँ। त्यस पछाडि यो बजेट निर्माण गर्ने क्रम अर्थ मन्त्रालयबाट सुरु हुन्छ र यो सँगसँगै यो बजेट कार्यान्वयन गर्न चाहिने ऐन नियमको जुन सूची हुन्छ त्यो पनि चैतमा संसदमा प्रस्तुत हुन्छ। र यो चैत्र वैशाखमा हामी नीति कार्यक्रममा बजेट मात्र पारित गर्दैनौँ, यो बजेट कार्यान्वयन गर्नलाई चाहिने जुन हाम्रो ऐन नियम छ त्यो पनि हामी पारित गर्छौँ। गर्न सकिन्छ। स्विडेनमा यस्तै हुन्छ, 7 महिना अगाडि प्रस्ताव हुन्छ। न्युजिल्यान्डमा यस्तै हुन्छ, 4 महिना अगाडि सिद्धान्त पार्लियामेन्टमा प्रस्तुत हुन्छ। अरू थुप्रै देशहरूमा छ। यो असल अभ्यास हो, असल अभ्यास अनुसरण गरौँ, अनि बल्ल संसद बजेटसँग जोडिन्छ। नभए हामी जोडिन्नौँ, जति हामी कुरा गऱ्यौँ बजेट भोलिबाट पर्सिबाट छापिने क्रम सुरु हुन्छ। यसै गरिकन सरकार पनि बजेटसँग जोडिन्न। यो बजेट अथवा अहिले यो सिद्धान्त आएपछि कार्यक्रम बजेट आउँछ, विनियोजन विधेयक आउँछ, कसले ल्याएको भन्दा सरकार भन्छौँ। तर सामान्यतः हामीले अभ्यास हामीले हेऱ्यौँ भने यो सरकार हुँदैन।
यो खास गरी अर्थ मन्त्रालयभित्र पनि एक प्रकारले केही सीमित कर्मचारी साथीहरूको मात्र यसमा संलग्नता हुन्छ। यो पनि कसैको दोष होइन, हाम्रो काम गर्ने परिपाटी हो। जस उदाहरणको लागि प्रधानमन्त्रीले सम्मानित प्रधानमन्त्रीले अस्तिको कार्यक्रममा मैले बोलेको सुने, उहाँले भन्नुभयो यो पटक कृषिमा आधारित उद्योगलाई म प्राथमिकता दिन्छु। एक पटक प्रधानमन्त्री, कृषि मन्त्री र फाइनान्स मिनिस्टर तीनजना गएको 5-6 महिना जति समय भयो, कुनै एक दिन कुनै एक ठाउँमा 1 घण्टा 2 घण्टा कृषि मन्त्री, प्रधानमन्त्री र अर्थमन्त्री बस्नुभएको छ? छैन। कुनै पनि मन्त्रालयमा यसरी बसिन्न। यो अभ्यास छैन। हामीको अभ्यास के छ? योजना आयोगले सिलिङ दिन्छ, मन्त्रालयले काम गर्छ र सामान्यतः मन्त्रीहरूको इन्भल्भमेन्ट पनि एउटा दुईटा कार्यक्रम भन्दा बाहेक अरूमा हुँदैन। त्यसैले अघिकै कार्यतालिकामा एउटा राखेर हेरौँ। माघ महिना यस्तो महिना हुन सक्छ जुन महिनामा महिना 30 दिनलाई बाँडेर प्रत्येक हप्ताको 2 दिन एउटा मन्त्रालयलाई 2 दिन समय छुट्याएर प्रधानमन्त्री, अर्थमन्त्री, त्यसको टिम र विषयगत मन्त्रालयको मन्त्री के को लागि अर्को वर्षको बजेटमा कुन कार्यक्रम गर्ने, कसरी गर्ने भनेर 2 दिन लगातार छलफल गर्ने परिपाटी ऐनकै व्यवस्था गर्न सकिन्छ। अनि बल्ल यो जोडिन्छ। यो जोडिन भने के हुन्छ? म एउटा दुईटा उदाहरण दिन्छु। 2071-72 सालको बजेट बनाउने बेलामा तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालालाई भेटेर उहाँले भनिदिएर तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतलाई कार्यालयमा गएर भेटेर मैले मेरो टिमले अध्ययन गरेको नेपालमा खास गरी स्टार्टअपहरूलाई मद्दत गर्नको लागि एउटा कोष कसरी बनाउन सकिन्छ भनेर एउटा सानो डकुमेन्ट मैले प्रस्तुत गरेको थिएँ। त्यो डकुमेन्टको आधारमा बजेटमा आयो नवीन विचार भएको तर लगानी योग्य पुँजी स्रोत नभएको साना र मझौला व्यवसायी, मध्यम व्यवसायी, आविष्कारकर्तालाई सुरु पुँजी उपलब्ध गराउनको लागि स्टार्टअप फन्ड बनाउने र 50 करोड रुपियाँ बिउ पुँजी राख्ने र एनआरएलले पनि थप्ने। यो कहिलेको? 71-72 को। मान्य अर्थमन्त्रीजी, यो अहिले 80 मा पुग्यौँ हामी। प्रत्येक वर्ष बजेटमा पर्छ यो वर्ष पनि पर्छ, तर यसको 1 रुपियाँ पनि खर्च भएको छैन। कुन मन्त्रालयले कार्यविधि बनाउने, अर्थले बनाउने कि योजनाले बनाउने कि उद्योगले बनाउने भन्दा 10 वर्ष गयो। किन? अनरसिप छैन। अघि मैले भनेको जस्तो न संसद जोडिन पाउँछ न यसमा मन्त्री जोडिन्छ। गएको वर्ष मैले र मेरो टिमले गरेर सम्मानित सभाको महोदय प्रधानमन्त्री नेपाली उत्पादन उद्योग प्रवर्धन कार्यक्रम भनेर यो डकुमेन्ट मैले बनाएको, मेरो टिमले बनाएको। यो डकुमेन्ट बनाएर म उद्योग मन्त्रीका गएँ, अर्थमन्त्रीका गएँ। हामीले भेट्यौँ, प्रधानमन्त्रीलाई पनि भेट्यौँ। यसको आधारमा यो कार्यक्रममा पर्यो। यो कार्यक्रममा परेर त्यो कार्यक्रमलाई के भन्यो? प्रधानमन्त्री राष्ट्रिय उत्पादन प्रवर्धन कार्यक्रम भनेर भनियो। 3 अरब 45 करोड छुट्याउने भनेर यहाँ मन्त्रीजीले पढ्नुभयो। पछि 50 करोड मात्र छुट्याइयो। गएको वर्ष यसमा 6 वटा सेक्टर्स छ। कन्स्ट्रक्सन, टेक्सटाइल, फुटवेयर, जहाँ हामी धेरैले उत्पादन बढाउनु पर्यो, आयात प्रतिस्थापन गर्नु पर्यो भनेर भन्छौँ। त्यसको विस्तृत प्रोग्राम हो यो। मन्त्रालय सरकारले अन गर्यो, पैसा पनि छुट्यायो। 1 रुपियाँ पैसा खर्च भएन। किन? 4 पटक कसले कार्यविधि बनाउने भन्ने कुराको झगडा, कार्यविधि अल्मलिएर 1 रुपियाँ पैसा खर्च नभइकन यो कार्यक्रम सकियो। 2074 सालमा यही रोस्टरमा उभिएर मैले स्वास्थ्य बिमाको विधेयक प्रस्तुत गरेको। पछि हामीले लामो छलफल गऱ्यौँ, कानुन बनायौँ। त्यसले के भन्यो? प्रत्येक नेपाली नागरिक अनिवार्य रूपमा बिमामा आबद्ध हुनुपर्छ। सबैजना हुनुपर्छ। आम्दानीको आधारमा प्रिमियम तिर्नुपर्छ। नसक्नेको पैसा सरकारले तिर्दिन्छ र फुल कभरेज हुन्छ। नेगेटिभ लिस्ट हुन्छ, प्लास्टिक सर्जरी लगायतको केही कुराहरू, त्यो बाहेक सबै कभरेज हुन्छ। अहिलेको जस्तो 3000 रुपियाँ तिरेर 1 लाखको बिमा होइन। तर यो गर्नको लागि स्रोत कसरी, यो गर्नलाई संस्थाको क्षमता कसरी विकास गर्ने, त्यो पनि हामीले तयार गऱ्यौँ। यो 74 सालमा मैले प्रस्ताव गरेर क्याबिनेटले पास गरेको डकुमेन्ट हो। यो डकुमेन्ट करिब 2000 पेजको डकुमेन्ट छ। कम्प्लिट हामीले हेऱ्यौँ भनेदेखि पनि यसमा हामीले 7 वर्ष लगाएर पूर्वाधार कसरी बनाउने, जनशक्ति कसरी विकास गर्ने, विशेषज्ञ चिकित्सकको अभाव कसरी पूर्ति गर्ने, सबै कामहरू गऱ्यौँ। बिचमा के भयो? यो बजेटमा पर्छ, अनरसिप हुँदैन। त्यो भइसके पछाडि अहिले आएर हामीले हेऱ्यौँ भने 7 वर्ष गयो। ठ्याक्कै 7 वर्षको एउटा हामीले काम गऱ्यौँ। तर 7औं वर्षमा आएर अहिले हेर्दै गर्दाखेरि त्यो 3000 रुपियाँ तिरेर 1 लाख गर्ने बिमा कार्यक्रम समेत पनि बिजोग भयो। जबकि हामीले बनाउन खोजेको 3000 तिरेर 1 लाख होइन। कसैले 4000 तिर्ला, कसैले 50000 तिर्ला, कसैले 1000 तिर्ला, कसैले 1 लाख तिर्ला, कसैले 5 लाख तिर्ला। 10 लाख परे पनि, 20 लाख परे पनि, 50 लाख परे पनि, 1 करोड परे पनि उपचार चाहिँ बिमाले कभर गर्छ भनेर बनाउन खोजेको। आज हाम्रो हालत के छ? हामीले कहिले अस्पताल शिलान्यास गऱ्यौँ, काहीँ पिलर मात्र उठायौँ, हामीले यसरी बिजोग बनायौँ। हामी यो वर्ष 10 लाख रुपियाँसम्म कभरेज गर्ने ठाउँसम्म पुर्याउन सक्छौँ। हामी यो वर्ष स्टार्टअप फन्डको फेरि यो वर्ष पनि पार्न सक्छौँ। तर कानुन कसरी गर्छौँ? बिजनेस एज युजुअल। योभन्दा पहिला जसरी गरेको त्यसरी नै गर्ने हो भने जति कार्यक्रम परे पनि कानुन हुँदैन। किन? अघि मैले भने न व्यवस्थापिका जोडिएको छ यो बजेटसँग, न पोलिटिकल लिडरसिप जोडिएको छ। त्यस कारणले गर्दाखेरि हामी जुन पुँजीगत खर्च भएन भनेर भन्छौँ, त्यसको मूल कारण यो। अब म छोटकरीमा यसपालि प्रस्तुत भएको यो प्राथमिकतामा
आइसकेपछि छलफल गर्छु। सुशासनमा आधारित रहेर भ्रष्टाचारमा शून्य सहनशीलता, त्यसको आधारमा सुशासन प्रत्याभूत गर्ने भनेर भन्नुभएको छ, प्रशंसनीय छ। नक्कली भुटानी शरणार्थीको प्रकरण यस्तो बेलामा आएको छ कि सरकारले यसलाई कसरी डिल गर्छ योभन्दा यसैले अब बाँकी रहेको कुरा निर्धारण गर्छ। अहिलेसम्म जे भएको छ म सरकारको प्रशंसा गर्छु। प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई यो सन्दर्भमा मेरो तर्फबाट हार्दिक बधाई छ। यसमा हामी सबैको एउटै आवाज, संलग्न जोसुकै होस्, जुनसुकै दलको होस्, जुनसुकै तहको होस्, ओहदाको होस्, कारबाहीको दायरामा ऊ आउनै पर्छ। बजारको हल्लाले अनुसन्धान प्रभावित नहोस्, तर कुनै भेटघाटले पनि प्रभावित नहोस्, कुनै दबावले प्रभावित नहोस्, कुनै पनि कुराको कुनै प्रभावले कहीँबाट प्रभावित नहोस्। मेरो आग्रह छ अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही पनि नपरोस्, तर दोषी छ भने नेता होस् कि नाता होस् एउटा पनि नछुटोस्। यो प्रकरणमा सरकारले डरसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ। तपाईँको फिल्म चल्छ, हाउसफुल हुन्छ, नभए हल खाली हुन्छ। सबैले हेरेको छ। यहाँ अनुसन्धान गरे भनेर मात्र हुँदैन, अब विश्वास लाग्नुपर्छ। नागरिकलाई फ्री र फेयर हो भने विश्वास लाग्नुपर्छ। सुशासनका विषयका सन्दर्भमा अनि बल्ल अरू काम गर्न सक्छौँ। सामान्य सभाको महोदय, यहीँ अहिले अख्तियार र भ्रष्टाचारको विधेयक संसदमा विचाराधीन छ। हदब्याज नलाग्नेदेखि लिएर नीतिगत निर्णयका सन्दर्भमा योभन्दा अगाडि नीतिगत निर्णयका नाममा भएका निर्णयहरूको समेत छानबिन गर्न पाउने गरिकन अख्तियारलाई अधिकार दिने, नियुक्तिको मापदण्ड बदल्ने लगायतका विषयहरू म लगायतका सांसदहरूले संशोधन राखेका छौँ। पारित गरौँ। हामी थुप्रै कुरा यही वर्ष गर्न सक्छौँ। सुशासन र राष्ट्रको कुरा ठिक ढङ्गले गर्ने मान्य अर्थमन्त्रीज्यू, हेर्नुहोला, चोरी पैठारी रोकिन्छ। तपाईँले राजस्व परिचालन गर्ने कुरामा तपाईँको क्षमता बढ्छ। एकैपटक कहाँ पुगिन्छ। तर यसमा पनि आँट गर्नुपर्छ। हेर्नुहोस्, अर्थ मन्त्रालयको मात्र कुरा होइन। मैले भर्खर पढेँ, केही थाहा पाएँ, गृह मन्त्रालयकै सचिव भीष्म कुमार भुषालको संयोजकत्वमा एउटा समिति गठन भएको छ, जसले खास गरी चुनावको बेलामा राजनीतिक संरक्षणका कारणले गर्दा राजस्व चुहावट भएको भन्ने प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको छ। पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा एउटा प्रतिवेदन बुझाइएको छ। त्यो प्रतिवेदन सार्वजनिक गरियोस्, त्यो प्रतिवेदनका आधारमा पनि छानबिन गरियोस्, दोषीलाई कारबाही गरियोस्, अनि अर्को वर्ष बल्ल सरकारले आँट गर्न सक्छ। इक्विलिब्रियम एकदमै ध्यान दिनुपर्ने छ मान्य अर्थमन्त्रीज्यू। हामीले पहिला फरेन करेन्सीको रिजर्भको कुरा मात्र हेऱ्यौँ। हेर्दै गर्दा हामी एकैपटक हाम्रो आयातमा कति ठुलो धक्का पर्यो र अहिले हाम्रो सार्वजनिक वित्त खलबलेको अवस्था छ। तपाईँले अस्ति भन्नुभयो मोनिटरी पोलिसीका सन्दर्भमा अलिक खुलो हुनुपर्छ भन्दै गरेर राष्ट्र ब्याङ्क र IMFको रेस्पोन्सहरू हामीले पढिरहेका छौँ। अप्ठ्यारो छ, हामी बुझ्छौँ, तर अप्ठ्यारोको बिचमा सन्तुलन कसरी ल्याउने त्यो ढङ्गले काम गर्नुपर्नेछ। प्राइभेट सेक्टरले विश्वास गुमाएको छ। हामीले अङ्क बताएर मात्र हुन्न, पसलहरू खाली भएका छन्, उधारो उठेको छैन, बजारले विश्वास गुमाएको छ, व्यापार सुकेको छ, भाडा तिर्न सकेको छैन। विश्वास कसरी दिलाउनुहुन्छ? यो सेन्ट्रल गभर्मेन्टको बजेट होइन, यो फेडरल नेपालको बजेट हो। तपाईँले यहाँ ल्याउने बजेटले तल्लो तहको खास गरी स्थानीय सरकार र प्रदेश सरकारलाई उत्प्रेरित पनि गर्नुपर्छ, कतिपय ठाउँमा रोक्नु पनि पर्छ। उदाहरणको लागि हामीले यही वर्ष खास गरी सानो कुराहरू, सांसदहरूको पारिश्रमिक बाहेकका भत्ताहरू हामी लिन्नौँ भन्ने सानो सिम्बोलिक कुराबाट हामीले सुरु गऱ्यौँ। सरकारले पनि धेरै निर्णयहरू गर्न सक्ला, स्थानीय सरकार र प्रदेश सरकारलाई दबाब पर्छ। हामीले गलत निर्णय गऱ्यौँ भने त्यहाँ उसले उनीहरूलाई गलत कुरा गर्नलाई प्रेरित गर्छ। डेटाको प्रयोग सही ढङ्गले गरेका छैनौँ। मेरै टिमले अहिले हामीले सानो एउटा डेटा हेऱ्यौँ, अर्थ मन्त्रालयको डेटा के भन्छ, मकैको आयात घटेको छ, मूल्य भयानक बढेको छ। त्यो भनेको के हो? कुखुराको दाना महँगो भयो। कुखुराको दाना महँगो हुँदै गर्दा त माछा र अन्डाको भाउ बढ्नुपर्ने हो नि। मासु र अन्डाको भाउ बढेन किन? यति धेरै मासु र अन्डा अहिले चोरी पैठारी भएर आएको छ नेपालभित्र, जसले गर्दा हाम्रो कृषकहरू मार्नु परेका छन्। अर्थ मन्त्रालयकै डेटा हामीले हेऱ्यौँ भने सफ्ट ड्रिङ्कमा मात्रै चैत्र 8 गतेसम्म मैले हेरेको 8000 भन्दा बढी, 900 टनभन्दा बढी कन्सन्ट्रेट आयात गरिएको छ। 5.5 अरब पैसा बाहिर गएको छ। यो डेटाहरूको आधारमा हामीले करका कतिपय कुरा निर्धारण गर्ने हो नि। किन हामीले सिङ्गल युज प्लास्टिक ब्यागमा 1000% भन्दा बढी ट्याक्स नबढाउने? किन यो सफ्ट ड्रिङ्कमा हामीले चाहिँ कैयन गुना किन हामीले ट्याक्स नबढाउने? त्यसो भनेदेखि सँगसँगै फेरि नेपाली किसानलाई प्रोटेक्सन किन नगर्ने? यस्ता ठाउँहरू हेर्नुपर्ने छ। म टुङ्ग्याउँछु सम्मान्य सभामुख महोदय, यो त अहिलेका कुराहरू हुन्। योभन्दा बाहेक एकचोटि समय लिएर अहिले हामीलाई ज्वरो आएको छ, ज्वरो कसरी निको पार्ने कुरा त गर्नै पर्ने छ। तर हाम्रो अर्थतन्त्रलाई रोग लागेको छ। यो रोग रातारात लागेको होइन, कुनै एउटा व्यक्तिको कारणले गर्दा मात्र होइन, यसका केही संरचनागत समस्याहरू पनि छन्। हामी सबैबाट केही न केही कमजोरी भएको छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट भन्दैछु, यत्रो वर्ष सरकार चलाउँदै गर्दा हामीबाट पनि कमजोरीहरू भएका छन्। कतिपय नीतिहरू सही नभएका छन्, कतिपय ठिक काम गरेका छौँ। ठिक काम गरेको कुरामा गौरव गरौँ, त्यसको स्वामित्व लिउँ। गलत कतिपय कुराहरू भएका छन्, त्यसलाई सच्याउँ, स्वीकार गरौँ।
हामी सबैबाट कहीँ न कहीँ कमजोरी भएको छ भन्ने मानेर हाम्रो संरचनागत समस्या हल गर्ने कुरामा पनि तपाईँले कठोर कदम चाल्नुपर्नेछ, जोखिम उठाउनुपर्नेछ। तर यो बजेटबाट अहिले विश्वास कायम गर्नु, अहिले सुशासनको केही स्थितिहरू हामीले छ भन्ने केही कुरा स्थापित गऱ्यौँ भने तपाईँकोसँग पोलिटिकल क्यापिटल बढ्छ। तपाईँसँग त्यो राजनीतिक पुँजी भयो भने आगामी वर्ष तपाईँले अर्को वर्ष दह्रोसँग कदम चाल्न सक्नुहुन्छ र संरचनागत समस्या हल गर्ने बाटोमा लिएर जान सक्नुहुन्छ। दह्रो कदम चाल्नुहोस् भन्ने शुभकामनासहित मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। विधिको शासन, कानुनको शासन मान्ने र भ्रष्टाचारमुक्त नेपाल निर्माण गर्ने अभियानमा प्रतिबद्ध भएको पार्टीको एउटा सांसदको हैसियतले म यो अभियानलाई, यो छानबिन र यो अनुसन्धानलाई सरकारले दायाँ बायाँ तलमाथि नगरिकन दोषीहरू कुनै पनि नछुटुन्, निर्दोष व्यक्ति कोही पनि नपुरुन् भन्ने अभियानको साथ लागोस्। नेकपा एमाले यो सरकारको यो काममा सहयोग र समर्थन गर्न तयार छ। हामी सहयोग र समर्थन गर्न चाहन्छौँ र विधिको शासनमाथि विश्वास गर्ने, विधिको शासनमा विश्वास गर्ने पार्टीको हैसियतले विधिपूर्वक, कानुनपूर्वक जुन खालको चाहिँ अनुसन्धान र सहयोग भइरहेको छ, अनुसन्धान र छानबिन भइरहेको छ, यसमा हाम्रो पार्टीका मान्य टोकबहादुर रायमाझीलाई हामीले हिजो निर्देशन गरेका छौँ। तपाईँ यो अनुसन्धानमा, छानबिनमा सहयोग गर्नको लागि पुग्नुहोस्, सहयोग गर्नुहोस्। यही निर्देशन हामीले हिजोको पार्टीको केन्द्रीय कमिटीको सचिवालय बैठकले निर्णय गरेको पनि म सम्मानीय सदनमा सहमत मार्फत जानकारी गराउन चाहन्छु। अहिले हामी विनियोजन विधेयक 2080-81 को सिद्धान्त र प्राथमिकता छलफल चलाउँदैछौँ। म यो सिद्धान्त र प्राथमिकतामाथि छलफल सुरु गर्दाखेरि कहाँबाट सुरु गर्न चाहेको भनेदेखि आज मुलुकको अर्थतन्त्र जुन खालको सङ्कटमा छ, मन्दीको चपेटामा छ, यो अर्थतन्त्र मन्दीमा फसिरहेको यो अर्थतन्त्रलाई रेस्क्यु गर्ने चाहिँ प्राथमिकता के हो त, सिद्धान्त के हो त? माननीय अर्थमन्त्रीज्यूले चाहिँ पेश गर्नुभएको यो चाहिँ सिद्धान्त र प्राथमिकतामा यो अर्थतन्त्र यस खालको चाहिँ के छ भनेर उहाँले धेरै कुरा चाहिँ व्याख्या गर्नुभएको छ। तर नीतिगत हिसाबले, संरचनागत हिसाबले र सैद्धान्तिक हिसाबले या संस्थागत हिसाबले यस्तो गर्ने भनेर चाहिँ कुनै ठोस, कुनै विशिष्ट खालको प्रस्ताव र प्राथमिकता उहाँले ल्याउनु भएको छैन। आज त यति धेरै समस्या भइसक्यो। उद्यमीहरू, व्यवसायीहरू, व्यापारीहरू, युवा श्रमशक्ति, सारा व्यक्तिहरू, विद्यार्थीहरू सारा निराश छन्। आत्महत्याको बाटोतर्फ मान्छेहरू लम्किरहेछ, गइरहेछ। यस्तो परिस्थितिबाट मान्छेलाई विश्वास जगाउनु पर्ने छ। हाम्रो बजेटले आत्मविश्वास जगाउनु पर्ने छ। यो सरकारले गर्न सक्छ, यो राज्यले गर्न सक्छ भन्ने चाहिँ विश्वास जगाउनु पर्ने छ। त्यो विश्वास जगाउने खालको कुनै चाहिँ व्यवहार, कुनै चाहिँ प्राथमिकता हामीले यहाँ ल्याउन सकेका छैन। त्यस कारण म कहाँबाट सुरु गर्न चाहन्छु मेरो भनाइ भनेदेखि कमसेकम एउटा कामबाट सुरु गरौँ, व्यवहारबाट। हामी फजुल सरकार चाहिँ निर्माण गर्दैनौँ, फजुल खर्च गर्दैनौँ। त्यो आज चाहिँ तपाईँको यो के अरे रिस्क म्यानेजमेन्टको आधारमा भन्दाखेरि यो फजुल खर्चलाई चाहिँ कमसेकम म्यानेज गर्न सकियो भने केही न केही हामीलाई राहत मिल्छ भन्ने चाहिँ खालको चाहिँ के अरे म्यानेज गरौँ हामी। त्यसको लागि मेरो भनाइ, मेरो प्रस्ताव र सुझाव के छ भनेदेखि अहिले हामी चाहिँ सङ्घमा चाहिँ 25-25वटा मन्त्रालय त्यहाँ बनाउँदैछौँ। अब सङ्घीय शासनमा मुलुक गइसके पछाडि प्रशासन सुझाव आयोगले दिएको प्रतिवेदनको आधारमा के भन्छ भनेदेखि 12देखि 15वटा चाहिँ मन्त्रालय सङ्घमा चाहिन्छ, प्रदेशमा 7वटा मन्त्रालय चाहिन्छ। अहिले हामी प्रदेशमा चाहिँ 12, 13, 15वटा चाहिँ मन्त्रालय चलाउँदैछौँ। त्यसमा 7मा झारौँ, अनिवार्य 7मा माथि जान नदिउँ। त्यो एउटा चाहिँ प्राथमिकता चाहिँ राखौँ। दोस्रो कुरा चाहिँ सङ्घको मन्त्रालय 12देखि 15सम्म चाहिँ बनाऊँ। त्यसले पनि धेरै फजुल खर्च चाहिँ अन्त्य हुन्छ। र तेस्रो कुरा चाहिँ सङ्घ सरकार अन्तर्गत जति विभागहरू छन् ती विभागहरूलाई घटाएर हामी 15वटा विभागमा झारौँ। यदि हो भने हाम्रो धेरै चाहिँ फजुल खर्च घट्छ। अर्को फजुल खर्च गर्ने सेतुवाती हामी पालेका छौँ। संविधान संशोधन गर्नुपर्ने होला या चाहिँ कानुन संशोधन गर्नुपर्ने होला। संवैधानिक व्यवस्थाहरू संविधान संशोधन गरेर भए पनि यो अनावश्यक बोझ 77 जिल्लामा बसेको जिल्ला समन्वय समिति भङ्ग गरेर यसलाई खारेज गरेर अब हामी चाहिँ त्यो खारेज गर्दाखेरि कमसेकम 1500 कर्मचारी हाम्रो चाहिँ यता चाहिँ आउने हुन्छ। फजुल खर्च चाहिँ हाम्रो हट्छ। 1500 कार्यालय हाम्रो हट्छ। 15 के अरे 77 दुना 154वटा गाडीहरू चाहिँ को फजुल खर्च घट्छ। त्यसको तेल खर्च घट्छ, कार्यालय खर्च घट्छ। ती कार्यालयहरू चाहिँ सम्पत्तिहरू प्रदेश सरकारले या चाहिँ स्थानीय सरकारले चाहिँ परिचालन गर्ने अवसर पाउँछ। यसो गरेर फजुल खर्चबाट चाहिँ मुक्त भएर सरकारले अगाडि बढाउनु भने जनतामा एउटा विश्वास पैदा हुन्छ। त्यो विश्वास दिलाउने कुरा हाम्रो चाहिँ आजको प्राथमिकताभित्र पर्नुपर्छ भन्ने लाग्छ मलाई। दोस्रो कुरा चाहिँ
भ्रष्टाचार नियन्त्रण र पुँजीगत खर्चको वृद्धि। आजको हाम्रो अर्को समस्या के हो भनेदेखि पुँजीगत खर्चै भएन। सङ्घीय सरकारको आजसम्म हिसाब अस्ति भन्दै हुनुहुन्थ्यो 32% मात्रै छ। स्थानीय सरकारको हिसाब हेर्नु भने स्थानीय सरकारले 80-90% खर्च गरिराखेका हुन्छ जहिले पनि। प्रदेश सरकारको हिसाब किताब जहिले पनि 70% माथि उनीहरूले खर्च गरिराखेका हुन्छ। सङ्घ सरकारको जहिले पनि 30-35%। अब हतार यो चाहिँ बर्खे चाहिँ के अरे अभियानको बेलामा चाहिँ खर्च गरेर अनाधिकृत रूपमा खर्च गरेर हामी चाहिँ 50-60% पुर्यायो भनेर चाहिँ गफ हाँक्छौँ। त्यस कारणले पुँजीगत खर्च हुन नसक्ने कारण के हो? के चाहिँ नीतिगत चाहिँ कहाँ समस्या छ? कानुनको चाहिँ कानुनी रूपमा कहाँ समस्या छ? संरचनागत हिसाबले कहाँ समस्या छ? जनशक्ति हिसाबले कहाँ समस्या छ? त्यो सबै कुरा चाहिँ यसपटकको चाहिँ प्राथमिकता अर्थमन्त्रीले माननीय अर्थमन्त्रीले पेश गर्ने यो बजेटमा चाहिँ पुँजीगत खर्च अभिवृद्धि गर्नको लागि संरचनागत, संस्थागत या चाहिँ कानुनी के चाहिँ संशोधन गर्नु पर्यो? सार्वजनिक खरिदारी संशोधन गर्नु पर्यो, त्यसको नियमले संशोधन गर्नु पर्यो, के संरचनाहरू निर्माण गर्नु पर्यो, त्यसको प्रस्ताव आउनु पर्यो। हाम्रो प्राथमिकताभित्र पुँजीगत खर्च भयो भने यस रूपले चाहिँ यो सङ्कटमा गएको अर्थतन्त्रमा फेरि पनि एक खालको चाहिँ जीवन आउन सक्छ, पुनर्जीवन प्राप्त गर्न सक्छ भन्ने चाहिँ आधारमा चाहिँ यो भ्रष्टाचार नियन्त्रण गर्नको लागि पुँजीगत खर्च अभिवृद्धि गर्नको लागि पनि सार्वजनिक खरिद ऐन सबभन्दा बाधक छ। यसलाई संशोधन गरेर अगाडि बढ्नको विकल्प छैन भने चाहिँ म माननीय चाहिँ अर्थमन्त्रीको प्राथमिकताभित्र यो कुरा पर्नुपर्छ भन्ने म दोस्रो चाहिँ कुरा राख्न चाहन्छु। तेस्रो कुरा हाम्रो अर्थतन्त्रमा चाहिँ हाम्रो चाहिँ के अरे माननीय अर्थमन्त्रीज्यूले पेश गर्नुभएको चाहिँ जुन के अरे विनियोजन विधेयक छ र त्यो विधेयकभित्र औद्योगिकरण गर्ने यहाँ त्यही गर्ने के गर्ने भन्छ। तर औद्योगिकरण गर्नको लागि औद्योगिक पूर्वाधार निर्माणको बजेट खोइ? औद्योगिक पूर्वाधार निर्माणको लागि चाहिँ हाम्रो चाहिँ प्राथमिकता तोकिएको छैन। त्यसको संरचनागत हिसाबले के गर्ने, कहाँ गर्ने, कसरी गर्ने भन्ने कुरो हाम्रो चाहिँ कुनै प्रस्ताव आउनु पर्दैन। औद्योगिकरण बिना कसरी रोजगारीको सिर्जना हुनसक्छ, कसरी गरिबी निवारण हुन सक्ला, कसरी उत्पादन र उत्पादकता वृद्धि हुन सक्ला, कसरी हाम्रो व्यापार वाणिज्य वृद्धि हुन सक्ला। त्यस कारणले औद्योगिकरणमा चाहिँ करणमा बजेटको व्यवस्थापन प्राथमिकता दिने कुरा हाम्रो महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ। त्यसका लागि चाहिँ प्रदेश तहमा चाहिँ औद्योगिक क्षेत्रहरू निर्माणमा चाहिँ हामीले चाहिँ बजेटको व्यवस्थापन गर्नुपर्छ पर्दैन, त्यसको प्राथमिकता दिनुपर्छ पर्दैन। त्यो औद्योगिक क्षेत्रहरूको चाहिँ पूर्वाधार निर्माणमा जोड दिनुपर्छ पर्दैन। प्रत्येक पालिकामा, गाउँपालिका नगरपालिकामा कमसेकम एउटा उद्योग ग्रामको स्थापना गर्ने, त्यो उद्योग ग्राम चाहिँ पालिकामा उद्योग ग्रामको 753 पालिका उद्योग ग्रामहरू निर्माण गर्ने, 7वटै प्रदेशमा औद्योगिक ग्रामहरूको निर्माण, औद्योगिक क्षेत्रहरूको निर्माण गर्ने, र सङ्घीय चाहिँ लेभलमा पनि औद्योगिक क्षेत्रहरूको निर्माण गर्दा यसको भौतिक पूर्वाधार निर्माण गरेर मात्रै औद्योगिकरणको अभियानलाई चाहिँ हामी अगाडि बढाउन सक्छौँ। र औद्योगिकरणको अभियान बिना चाहिँ मुलुक चाहिँ माथि उठ्न सक्दैन। या अहिले हामी चाहिँ एलडिसीबाट जहाँ चाहिँ डेभलपिङ कमिटीको स्तरमा हामी प्रमोट भएको छौँ, त्यस कुरालाई पनि चाहिँ जोड दिनको लागि, त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि पनि औद्योगिकरण जरुरी छ। यसमा अर्थमन्त्रीले प्राथमिकता दिनुभएको देखिएन। तेस्रो कुरा, चौथो कुरा, फराकिलो दिगो आर्थिक वृद्धि हासिल गर्ने भन्नुभएको छ र रोजगारीको सिर्जना गर्ने विषय चाहिँ उठान गरेको कुरा राम्रो हो। तर त्यसको लागि आवश्यक क्षेत्रगत प्राथमिकता तोकेको देखिएन। खालि गोसारा कुराहरू गरेर उहाँले चाहिँ गोलमटोल कुरा गर्नुभएको छ। यस्तो कुरा त पहिले पनि आइराखेको थियो, पहिले पनि भनिरहेको थियो। यस्ता कुराहरूले अझ निराश बनेको जनतालाई उठाउन सकिन्न, निराश बनेको उद्यमी व्यवसायी र चाहिँ व्यापारीलाई उठाउन सकिन्न। आत्महत्याको बाटोतर्फ उन्मुख भइरहेका व्यक्तिहरूलाई चाहिँ हामी माथि उठाउन सक्दैनौँ। इनारमा बसेर जगतको चाहिँ भलो गर्न सकिन्न। हाम्रो अर्थतन्त्र अहिले इनारमा छ। त्यस कारणले इनारबाट माथि उठेर चाहिँ जगतको भलो गर्छु भन्ने टाइपको चाहिँ प्राथमिकता र सिद्धान्त हाम्रो चाहिँ यो विनियोजन विधेयकमा चाहिँ उल्लेख हुनुपर्छ भन्ने लाग्छ मलाई। अब खाद्यान्नमा चाहिँ खाद्यान्न आयात चाहिँ घटाउने भन्ने चाहिँ उहाँको चाहिँ प्रस्ताव छ र खाद्यान्न आयात घटाउँदाखेरि सिँचाइको चाहिँ प्रबन्ध गर्नुपर्छ भने त्यति मात्रै हुँदैन। खाद्यान्न आयातलाई घटाउने हो भने हाम्रो उत्पादन बढ्नु पऱ्यो। खाद्यान्न उत्पादन कमसेकम भनौँ न अहिलेभन्दा दोब्बर चाहिँ पार्ने हाम्रो चाहिँ प्राथमिकताभित्र राखौँ न। त्यो दोब्बर पार्दाखेरि के गर्नु पर्ला? सिँचाइ योग्य सबै जमिन सिँचाइको प्रबन्ध गर्छौँ भनेर अभियान सुरु गर्नुपर्ने होला। या मल चाहिँ ल्याउँछौँ, मेरो शून्य समय नै मान्यजीहरूले बोलिराखेको हुन्छ, मल पाउनु पऱ्यो, मल पाउनु पऱ्यो। हाम्रै मुलुकमा एउटा मल कारखाना खोलौँ न। अनि हामीले हाम्रो चाहिँ उत्पादन भएको बिजुली बङ्गलादेशमा बेचेर, इन्डिया बेचेर समृद्ध बन्ने सपना नदेखौँ। हामी बिजुली धेरै उत्पादन गरौँ, त्यो बिजुली उत्पादन गरेर चाहिँ यही चाहिँ धेरैभन्दा धेरै खपत गर्ने चाहिँ बानी बसालौँ, त्यसको आधार तयार गरौँ, त्यसको चाहिँ पूर्वाधार निर्माण गरौँ, त्यसको कानुनी प्रबन्धहरू गरौँ र अनि प्रत्येक चाहिँ यो
राष्ट्रिय पुँजीको विकासको लागि, आत्मनिर्भर अर्थतन्त्र निर्माणको लागि यो बिजुलीको उत्पादन, ऊर्जा उत्पादन र त्यसको उपयोग हामी आन्तरिकमा आफैले धेरै गर्ने परिस्थिति निर्माण गर्ने कुरामा चाहिँ हाम्रो बजेटले प्राथमिकता दिनुपर्छ भन्ने लाग्छ मलाई। जस्तो उदाहरणको लागि चाहिँ ऊर्जाको चाहिँ उत्पादन गरेर कमसेकम हामी चाहिँ पेट्रोलको आयातलाई चाहिँ न्यूनीकरण गरौँ, घटाउने प्रतिस्थापन गरौँ। पेट्रोल पदार्थको प्रतिस्थापन गर्नको लागि विद्युतबाट चल्ने सवारी साधनहरूको चाहिँ प्राथमिकतामा जोड दिउँ। घर घरमा भएको ग्यास सिलिन्डरको चाहिँ प्रतिस्थापन गर्नको लागि घर घरमा चाहिँ विद्युतीय चुलोको चाहिँ स्थापना गर्ने कुरामा चाहिँ जोड दिउँ हामी। त्यसो हो भने चाहिँ हाम्रो मुलुकको चाहिँ के अरे जुन ऊर्जा हामीले उत्पादन गरेका छौँ त्यो ऊर्जा हाम्रो चाहिँ औद्योगिकरणमा प्रयोग हुन्छ, हाम्रो मुलुकको चाहिँ गरिबी निवारणमा प्रयोग हुन्छ, हाम्रो मुलुकको चाहिँ औद्योगिक कृषिको आधुनिकीकरणमा यान्त्रिकीकरणमा प्रयोग हुन्छ, अनि नेपाली समाजको जीवनस्तर माथि उठ्ने होला नि। अनि यहाँ विकासशील राष्ट्रको हिसाबले हामीले निर्वाह गर्नुपर्ने भूमिकाहरू निर्वाह गर्ने ठाउँमा चाहिँ पुग्छौँ होला। त्यस कारणले ऊर्जाको प्रबन्धको चाहिँ विकासको कुरा र ऊर्जाको चाहिँ विकास गर्दाखेरि त्यसलाई चाहिँ कसरी चाहिँ तपाईँको प्रयोग गर्ने भन्ने कुरा हाम्रो प्राथमिकता क्षेत्रभित्र पर्नुपर्छ भन्ने लाग्छ। र ऊर्जाको विकासको कुरा कस्तो खालको उद्योग वेट सिजनमा आउँदाखेरि 2/3 चाहिँ विद्युत उत्पादन घट्छ। 69 मेगावाटको चाहिँ मध्यवर्षमा चाहिँ हिउँदमा आएपछि 23 मेगावाटको एउटा टर्बाइन मात्रै घुम्छ, एउटा डाइनामो मात्रै घुम्छ, बाँकी चाहिँ 46 मेगावाट त उत्पादनै हुँदैन। अनि चाहिँ हामी वेट सिजनमा चाहिँ विद्युत चाहिँ आपूर्ति गर्नलाई चाहिँ लिदेऊ भनेर भारतलाई चाहिँ तपाईँको बङ्गलादेशमा भनिराख्नु पर्ने ठाउँमा छौँ हामी। अनि ड्राई सिजनमा आएपछि उबाट फेरि 2/3 चाहिँ बिजुली चाहिँ भारतबाट चाहिँ आयात गर्नुपर्ने, भारतसँग किन्नुपर्ने स्थितिमा छौँ। त्यसो भएपछि हाम्रो चाहिँ अहिलेसम्मको पोलिसीमा कहीँ न कहीँ खोट छैन। त्यो पोलिसीबाट हामीले सिफ्ट भएर चाहिँ जलाशययुक्त चाहिँ आयोजनाहरू चाहिँ बढी जोड दिने र चाहिँ तपाईँको सौर्य ऊर्जामा बढी जोड दिएर यो ड्राई सिजनमा चाहिँ जे खालको चाहिँ तपाईँ विद्युतको अभाव हुन्छ त्यो अभावलाई पूर्ति गर्ने ढङ्गले हामीले चाहिँ हाम्रो चाहिँ अब विद्युत ऊर्जा उत्पादन त्यसको आयोजना निर्माणको काममा चाहिँ हामीले प्राथमिकता दिनुपर्ने होइन र मान्य अर्थमन्त्रीलाई यो सुझाव दिन चाहन्छु। र सडक पूर्वाधार निर्माणको चाहिँ जे कुरा आइरहेछ, सडक पूर्वाधार निर्माणमा चाहिँ नयाँ योजना किन ल्याउने? भइरहेको हाम्रो राष्ट्रिय गौरवको आयोजनाहरू छन्। पूर्व पश्चिम राजमार्ग लोकमार्ग होला कि लोकमार्ग होला, मध्य पहाडी लोकमार्ग छ, मदन भण्डारी लोकमार्ग छ, कालीगण्डकी कोरिडोर या चाहिँ तपाईँको के अरे बुढी गण्डकी कोरिडोर या चाहिँ कोशी कर्णाली कोरिडोर या कोशी कोरिडोर आदि इत्यादि जे चाहिँ उत्तर दक्षिणका चाहिँ राजमार्गहरू छन्, जे चाहिँ ठुल्ठुला आयोजनाहरू छन्, ती आयोजनाहरूलाई चाहिँ सम्पन्न गर्नेतिर चाहिँ ध्यान दिउँ। त्यो कुरालाई हामी प्राथमिकता दिउँ। नयाँ योजना यसबाट कुनै चाहिँ राखिँदैन भनेर भनौँ हामी। यसरी चाहिँ हामीले प्राथमिकता तोक्न सकिएन भने 15 वर्ष 20 वर्ष अगाडिदेखि सुरु भएका चाहिँ हाम्रो आयोजनाहरू अहिले पनि त्यतिकै अल्पत्र भएर बस्ने स्थिति छ। यसमा चाहिँ हाम्रो नीतिगत सिफ्ट हुनु पर्दैन, यसमा हाम्रो प्राथमिकता सिफ्ट हुनु पर्दैन, सिफ्ट हुनु पर्यो भन्ने लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि त्यसमा पनि यो सन्तुलित र समावेशी विकासको लागि प्रदेश या पालिकामा हामीले भनिरहेका छौँ पूर्वाधार निर्माणको लागि पालिकाको सदरमुकाममा केन्द्रसम्म चाहिँ जहाँ चाहिँ सडक पुगेको छ, सडक पुगेको ठाउँबाट पालिकाको केन्द्रसम्म सडक जोड्ने कुरालाई हाम्रो प्राथमिकताभित्र राखौँ। प्रत्येक चाहिँ पालिकामा चाहिँ जाने त्यो चाहिँ सन्तुलित विकासको अवधारणा पनि त्यसले पुरा गर्छ, हाम्रो आवश्यकता पनि पुरा गर्छ। प्रत्येक चाहिँ युनिटहरू हाम्रो चाहिँ पालिकाहरू प्रत्येक चाहिँ विकासको एउटा युनिट हो, व्यापारको एउटा युनिट हो, उत्पादनको एउटा युनिट हो। ती ठाउँसम्म बाटो पुर्यायो भने हामीले चाहिँ धेरै उपलब्धि हासिल गर्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि त्यो काम गरौँ। त्यस कारणले हाम्रो प्राथमिकता भनेको खालि छरपस्ट रूपमा खालि चाहिँ तपाईँको सबै कुरा गर्छौँ भने केही नगर्ने जुन खालको परम्परा छ अहिलेको चाहिँ के अरे यो माननीय अर्थमन्त्रीज्यूले पेस गर्नुभएको विधेयक पनि त्यस्तै ढाँचाको देखिएको हुनाले यसले हामीले आशा जगाउन सकेका छैन, विश्वास जगाउन सकेका छैन। यो चाहिँ यो परम्परागत ढाँचाबाट कर्मचारी ढाँचाबाट सिफ्ट नभइकन हामीले जनतालाई चाहिँ यो विश्वास दिलाउन सक्दैनौँ। हामीले चाहिँ हाम्रो चाहिँ मुलुकको चाहिँ व्यवसायीहरूलाई चाहिँ विश्वास दिलाउन सक्दैनौँ। त्यसरी विश्वास दिलाउनुको लागि पनि यी कुराहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले चाहिँ मैले एउटा कुरा भन्छु, हामी जहिले पनि तपाईँको के अरे आवश्यकता आधारमा एकदम के अरे दुर्गम ठाउँहरू चाहिँ प्रायोरिटी दिन्छौँ भन्छ। म अस्ति कर्णाली गएको, सुर्खेतदेखि जुम्लासम्म जाने 230 किलोमिटरको कर्णाली राजमार्ग, कुनै ठाउँमा 3 मिटरको फराकिलो, कुनै ठाउँमा 4 किलोमिटर, अर्थात् मानमा चाहिँ जाने बाटोभन्दा अगाडि के अरे राकम कर्णाली तरिसके पछाडि त्यहाँ एउटा मृत्यु सडकको एउटा खण्ड रहेछ, नामै मृत्यु सडक। त्यहाँ सडक यति चाहिँ साँगुरो छ, यति अप्ठ्यारो छ, रातमा चाहिँ सडक चलाउनु के अरे गाडी चलाउन चाहिँ त्यहाँ बन्द गराएर रहेछ। मान्य सदस्य समय त्यस कारण त्यो चाहिँ सबै चिज अन्त्य गर्नको लागि पनि हामीले कमसेकम कर्णाली जस्तो ठाउँमा
एउटा सिङ्गो चाहिँ के अरे भूगोलको ठुलो क्षेत्रको जहाँ प्रतिनिधित्व गरेर चाहिँ त्यो ठाउँमा बजेट चाहिँ अलिकति प्रायोरिटी दिने कुरा चाहिँ हाम्रो प्रायोरिटीभित्र पर्नु पर्दैन। त्यस कारणले यो कुरा पनि म चाहिँ यहाँ राख्न चाहन्छु। कृषि क्षेत्रको चाहिँ उत्पादन र उत्पादकता वृद्धि गर्ने कुरा गर्नुभएको छ, बेरोजगारी अन्त्य गर्ने कुरा गर्नुभएको छ। यसमा कृषिको आधुनिकीकरण स्वाधीनताको कुरा कमसेकम पहाडमा बाँझो रहेको जमिनलाई चाहिँ तपाईँको उर्वरशील चाहिँ भूमिमा चाहिँ परिणत गर्नुको लागि करार खेतीको चाहिँ प्राथमिकता दिनु पऱ्यो। ऐनमा हाम्रो करार खेतीको व्यवस्थापन गर्नु पऱ्यो। हाम्रो चक्लाबन्दीमा के अरे चक्लाबन्दीको कार्यक्रमहरू अगाडि सार्नु पऱ्यो र जलवायु मैत्री प्रविधिमा आधारित कृषिको आधुनिकीकरण र यान्त्रिकरणमा हामीले जोड दिनु पऱ्यो। हाम्रो प्राथमिकता त्यहाँनिर हुनु पऱ्यो। त्यसो हो भने त्यसले पनि हाम्रो चाहिँ योगदान दिन सक्ला भन्ने लाग्छ मलाई। शिक्षामा आज जुन खालको चाहिँ के अरे आधारभूत तहको शिक्षा स्थानीय तहलाई, माध्यमिक तहको शिक्षा प्रदेशलाई र त्यही अब चाहिँ शिक्षाको पोलिसीमा हामीले सिफ्ट गरेर कमसेकम चाहिँ तपाईँको प्राविधिक र चाहिँ व्यावसायिक चाहिँ शिक्षा जसले रोजगारी सिर्जना गर्छ, अर्थात् मार्केटले खोजेको चाहिँ जनशक्ति उत्पादन गर्ने ठाउँमा चाहिँ हाम्रो चाहिँ शिक्षा प्रणालीले सिफ्ट गर्नुपर्छ भन्ने लाग्छ र माध्यमिक तहको शिक्षाको दरबन्दीको व्यवस्थापन गर्नुपर्छ। स्वास्थ्यमा चाहिँ कमसेकम पालिका लेभलमा मसँगलाई मानिन्छु पालिका लेभलमा कमसेकम आधारभूत तहमा अस्पतालहरू चाहिँ पालिका लेभलमा बनाउने, प्रदेशका अस्पतालहरूलाई चाहिँ कमसेकम सुदृढीकरण गर्ने जनशक्तिको हिसाबले, त्यसको चाहिँ भौतिक पूर्वाधारको हिसाबले, गुणस्तरीय औषधिको हिसाबले र उपकरणको हिसाबले त्यसलाई व्यवस्थित गर्न सकियो भने स्वास्थ्य बिमा कार्ड जुन हामीले उपयोग गरेर अगाडि सारेका थियौँ, स्वास्थ्य बिमा अगाडि सार्यौँ, त्यसलाई चाहिँ हामीले के अरे प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरामा त्यसले योगदान दिन सक्छ भन्ने मेरो चाहिँ भनाइ छ। र अन्तिममा मान्य सभामुखज्यू एकै मिनट, यो सङ्घीयताको चाहिँ सबलीकरण भनेको छ। सङ्घीयताको सबलीकरण गर्नुको लागि कमसेकम सङ्घीय प्रहरी ऐन जारी गरौँ, सङ्घीय निजामती सेवा ऐन जारी गरौँ, प्रदेश र चाहिँ स्थानीय तहलाई चाहिँ प्रदेशलाई प्रहरीको व्यवस्थापन चाहिँ उनीहरूको जिम्मामा देऊ, कर्मचारीको जिम्मा देऊ। 50,000 कर्मचारी यहाँ राखेर सङ्घीयता बोली हुँदैन। 50,000मा चाहिँ 20,000 यहाँ राख्नुहोस्, 30,000 चाहिँ मध्ये चाहिँ 10,000 प्रदेशलाई दिनुहोस्, 20,000 स्थानीय तहलाई चाहिँ छुट्याउनुहोस्। यसो भयो भने बल्ल चाहिँ यो सङ्घीयताले काम गर्न सक्छ भन्ने लाग्छ मलाई। अनि यो बजेट अनुगमनको व्यवस्था, स्थानीय तहको अनुगमनको व्यवस्था चाहिँ प्रदेशलाई दिनुहोस्, प्रदेशको चाहिँ बजेटको कार्यान्वयनको अनुगमन व्यवस्था चाहिँ सङ्घलाई लियो भने यो बजेटको चाहिँ जुन खालको चाहिँ अन्य आर्थिक अनियमितता जुन बढिरहेछ त्यस कुरामा नियन्त्रण हुन सक्दछ। यिनै कुराहरू यहाँसम्म राखेर म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। भ्रष्टाचार र ठगी विरुद्धको सरकारको कारबाही स्वस्थ र स्वस्थ अनुसन्धानका साथ निष्कर्षमा पुर्याउन अवचित भएर अगाडि बढोस् भन्ने कुरा म राख्न चाहन्छु। र समग्र आर्थिक गतिविधिमा सङ्कुचन आएको वर्तमान अवस्थामा बजेट निर्माण अत्यन्त महत्त्वपूर्ण पक्ष हो। अर्थतन्त्रलाई चलायमान बनाउँदै सरकारको लक्ष्य पुरा गर्ने बजेट सबैभन्दा महत्त्वपूर्ण प्रभावकारी अस्त्र हो। आगामी वर्षको बजेट नियन्त्रित र विस्तारकारी बनाउन उपयुक्त हुन्छ। यसको अर्थ निश्चित क्षेत्रमा विस्तारकारी बनाइन्छ भने अन्य क्षेत्रमा खर्च कटौती र नियन्त्रण गर्नु पर्दछ। वर्तमान अवस्थामा देखिएका आर्थिक सङ्कुचन तथा निकट भविष्यमा आउँदै गरेको वित्तीय क्षेत्रको चुनौतीलाई अत्यन्त गम्भीर भएर सोचौँ र आर्थिक सङ्कुचनबाट जोगाउँदै अर्थतन्त्रलाई पुनः परिचालित गराउन बजेट नै सबैभन्दा प्रभावकारी कार्यनीति भएकाले अर्थतन्त्रको सङ्कुचनलाई देखाएर बजेट घटाउन थालियो भने अर्थतन्त्र झन् सङ्कुचनतर्फ जान्छ, किनकि अर्थतन्त्रलाई सङ्कुचनबाट वृद्धितर्फ लैजान सरकारी खर्च बढाउनु बाहेक अन्य कुनै पनि रणनीति हुन सक्दैन। आर्थिक गतिविधि बढाउनको लागि बजेट बढाउँदा स्रोत व्यवस्थापनको चुनौतीलाई ध्यान दिनु आवश्यक छ। यसका लागि निजी क्षेत्रलाई प्रोत्साहित गर्ने नीतिगत व्यवस्था अवलम्बन गर्नुपर्दछ, किनभने सरकारी खर्चको स्रोत व्यवस्थापनको चुनौती भएपछि निजी क्षेत्रको प्रवर्धनले अर्थतन्त्रलाई राहत पुग्दछ। अर्कोतर्फ निजी क्षेत्र चलायमान हुँदै गएपछि मात्र सरकारले आम्दानी सुनिश्चित गर्ने हो। साथै बजेट बनाउनु पूर्व सबै मन्त्रालय र संस्थाहरूको कम्तीमा 10% चालु खर्च कटौती गर्ने योजनाहरूको पुनर्प्राथमिकरण गर्ने, सेवा सुविधा र सहयोगको पुनर्परिभाषित गर्दै उत्पादन वृद्धि रोजगारी सृष्टि गर्ने कार्यक्रमलाई प्राथमिकता दिनुपर्दछ। हाम्रो अर्थतन्त्रका समस्याहरूको कारण महामारी, प्राकृतिक विपत्ति, अन्तर्राष्ट्रिय घटनाक्रमका कारण मूल्य श्रृङ्खलामा भएको परिवर्तनको प्रभावका साथै हाम्रो आन्तरिक व्यवस्थापन क्षमता अभावका कारणहरू हुन्। हामीले ध्यान पुर्याउनु पर्ने कुरा के हुन् भने हामीसँग प्राकृतिक स्रोतको प्रचुरता, उर्वर भूमि, विविधतायुक्त हावापानी, अथाह जलस्रोत, पर्यटनको पर्याप्त सम्भावना, जङ्गल, खानी, विकल्प रहेका धरोहरहरू केन्द्रहरू, सगरमाथा, पशुपति, लुम्बिनी, मुक्तिनाथ, लिम्बी भ्याली आदिका साथै युवा बहुल श्रमशक्ति हामीसित छ, तर विकास र समृद्धिमा फड्को मार्न सकेका छैनौँ। किन?
यसको पछाडिको कारण पहिचान गर्नुपर्छ। पहिलो कुरा हामीसँग उपलब्ध साधन स्रोत र श्रमको सदुपयोग गर्न सही दृष्टिकोण, क्षमता र व्यवस्थापकीय दक्षताको अभाव रहनु हो। दोस्रो, संरचनागत समस्याहरू रहेका छन्। संरचनागत समस्या भन्नाले संवैधानिक र कानुनी पक्ष, व्यवस्थापकीय क्षमता, कार्य सम्पादनको सरल तरिका, समयमै कार्य सम्पादन गर्ने कुरा, सुशासन र पारदर्शिता, अनुगमन र मूल्याङ्कन प्रणाली भन्ने नै हो। यिनीलाई हाम्रो अर्थतन्त्रको मूल समस्याका रूपमा लिनु आवश्यक छ। नीतिगत समस्या मात्र होइन, नीतिगत बजेट र कार्यक्रम राम्रा नभएका होइनन्, कार्यान्वयनमा जाँदा अर्को कानुनले टाङ अड्काउने गर्छ। यहाँ बजेट पास हुन्छ, कार्यान्वयन गर्दा अर्कोतिर आएर फेरि कानुनले त्यसलाई अगाडि बढ्न दिन्न। त्यसकारणले बजेटलाई आवश्यक पर्ने कानुन, बजेट सँगसँगै विधेयकहरू पारित गर्नु आवश्यक छ। कार्यान्वयन इकाइले टारिदिने गर्छ, मूल्याङ्कन सही हुँदैन, पारदर्शी पनि हुँदैन। यिनै कुराहरूलाई सुधार गर्न सर्वप्रथम कानुनी र संस्थागत शुद्धिकरण मार्फत हरेक इकाइ र व्यक्तिको इफिसियन्सी वृद्धि, नैतिकता र जिम्मेवारी स्थापित गर्न व्यावहारिक परिपक्वता आवश्यक छ। सामाजिक न्यायको स्थापना नै नेपाली समाजवादको यात्रा भएकोले सर्वप्रथम उत्पादन र रोजगारी मार्फत गरिबी अन्त गर्न, दलित एवं गरिबहरूलाई उत्पादनका लागि तालिम, सरकारी तथा बाँझो जमिनको उपयोग गर्ने अधिकार, बिउ पुँजी बजारको सुनिश्चितताका साथै सहुलियतपूर्ण कर्जा मार्फत छोटो समयमा गरिबी अन्त्य गर्ने कार्यक्रम अगाडि बढाउनुपर्छ। बैंक तथा वित्तीय संस्थाले आफ्नो पूर्ण कर्जाको 5% डिप्राइभ सेक्टरमा लगानी गर्ने भएको हुनाले आजको कर्जाको हिसाब गर्दाखेरि करिब 250 अर्बको पुँजी सिधै सहुलियतपूर्ण ऋणको रूपमा गरिबहरूलाई उपलब्ध गराउन संयन्त्र बनाई लगानी गरेमा लघुवित्तको चरको ब्याजको मार र मिटर ब्याजीको आतङ्कबाट समेत हामी बचाउन सक्छौँ। त्यस्तो योजना आज आवश्यक छ। कृषि उत्पादनका लागि मल, बिउ, सिँचाइ, सङ्कलन केन्द्र र बजारीकरण समेतको आवश्यकता छ। मलको विकल्प नयाँ प्रविधिमा आधारित रसायन रहित मल कारखाना आवश्यक छ। यस्तो अर्ग्यानिक मल कारखाना बनाउन सम्भव छ। कृषि क्षेत्रको उत्पादन, कृषिका लागि स्वदेशी बजारमा स्वदेशी वस्तुको प्राथमिकताका साथै निकासीको आवश्यक प्रबन्ध पनि जरुरी छ। औद्योगिकरणको व्यापक सम्भावना भएका क्षेत्र, डिजिटल प्रविधिसँग, सूचना सञ्चारसँग सम्बन्धित उद्योगहरू, नेपाली कच्चा पदार्थमा आधारित उद्योगहरू, पर्यटन र जलविद्युत उद्योगका लागि उद्योग मैत्री नीति र लगानी मैत्री वातावरण आवश्यक छ। वैदेशिक लगानीमा ठुलो जटिलता छ। त्यो सरल ढङ्गले एउटा निवेदनमा वैदेशिक लगानी ल्याउन पाउने खालको व्यवस्था मिलाउनु पर्छ। जलविद्युत उद्योगलाई आज बिजुली बेच्ने अर्थमा होइन, त्यसलाई हाइड्रोजन र एमोनियामा रूपान्तरण गरेर ग्रिन ऊर्जा निर्यात गर्ने नेपाल प्रतिस्पर्धी बन्छ। त्यो सम्भव छ, त्यतातिर योजना बन्नुपर्छ। युवा जनशक्ति, उनको मनोविज्ञान, अन्तर्निहित क्षमताको प्रयोग गर्दै उद्यमशीलता लक्षित तालिम र कार्यक्रम, वैदेशिक रोजगारमा गएकाहरूको संरक्षण र उनले कमाईको लगानीको वातावरण मार्फत वैदेशिक रोजगारलाई स्वदेशी रोजगारमा बदल्न सक्नुपर्छ र त्यो सम्भव छ। पूर्वाधार निर्माण या ठुला पूर्वाधारको निर्माणको प्रारम्भमा सम्पन्नताको समय र लागतलाई हेऱ्यो भने धेरै ठुलो अन्तर छ। त्यसकारणले यो हाम्रो जुन अहिलेको तरिका छ, मोडाली छ, यसका शिक्षाहरू लिएर हामीले यसलाई पुरै पुनर्संरचना गर्नुपर्छ, नयाँ विधि बनाउनुपर्छ। सङ्घीयताको कार्यान्वयन, अधिकारको बाँडफाँडमा देखिएका समस्याहरूको समाधानका साथै आफ्नो तहमा आर्थिक विकास र पारदर्शिताका लागि प्रतिस्पर्धाको अवस्था सिर्जना गर्नुपर्दछ। संविधानमा लिपिबद्ध अधिकारहरू समेत केन्द्रमै मुठ्याएर बस्ने पद्धति सच्याउनुपर्छ। आज पनि प्रदेशले पाउनुपर्ने अधिकार पाइरहेको छैन, निजामती ऐन बनिरहेको छैन, प्रहरी ऐन लगायतका कुराहरू कतिपय भन्दा पनि तल जान सकिरहेको छैन र अन्य अधिकारहरू पनि तल पुगिरहेका छैनन्। त्यसकारणले यी कुराहरूलाई सच्याउनुपर्छ र अनुगमन र मूल्याङ्कनको प्रणाली विकास नगर्नु नै हाम्रो समस्या हो। यी कमीहरू सच्याउनुपर्छ र प्रतिफलमा हामीले अगाडि बढ्न सक्छौँ। पालिकाहरूलाई, विशेष गरी पालिकाहरूलाई उत्पादन, बजारीकरण केन्द्रित भई काम गर्नका लागि तिनलाई सहजीकरण गर्न आवश्यक स्रोत, साधन र संयन्त्रको व्यवस्था गरिनुपर्छ। उत्पादन र रोजगारी सिर्जनामा प्रतिस्पर्धात्मक नेतृत्व क्षमता विकास गर्ने गरी हामीले कार्यक्रम बनाइदिनुपर्छ। पालिकाहरूको मुख्य काम आज उत्पादनमा केन्द्रित गर्ने हो भने र तिनलाई बजारीकरणको लागि आवश्यक संयन्त्र पनि हामीले बनाइदिने हो भने र त्यसको लागि स्रोतहरूको व्यवस्था गरिदिने हो भने हामीले छिटोभन्दा छिटो उत्पादन गर्न सक्छौँ र हाम्रो देशलाई आत्मनिर्भर बनाउने दिशातिर हामी अगाडि जान्छौँ। आज यसको अभावमा यहाँ धेरै कामहरू अगाडि बढिरहेका छैनन्, बनेका नीतिहरू पनि कार्यान्वयन भएका रहेछन्। अर्को कुरा, विकासमा क्षेत्रीय प्रादेशिक सन्तुलन कायम गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कमजोर प्रदेशहरू छ, जस्तो
मानव सूचाङ्कको आधारमा हेऱ्यो भने, प्रति व्यक्ति आयको आधारमा हेऱ्यो भने कमजोर प्रदेशहरू छन्। कर्णाली प्रदेश, मध्य प्रदेश, सुदूरपश्चिम प्रदेश जस्ता जो प्रदेशहरू छन्, ती प्रदेशहरूको विभिन्न सूचाङ्कहरूको वृद्धि र प्रति व्यक्ति आयको वृद्धिका साथै गरिबी अन्त्य गर्नका लागि नीति योजना र कार्यक्रमको विशेष व्यवस्था गर्नुपर्छ। आम नीति योजनाले मात्रै पुग्दैन, त्यहाँको क्षतिपूर्ति हुने गरी नीति योजना र स्रोतको व्यवस्थापन गर्नुपर्छ। पालिका र प्रदेशले समेत राजस्व र स्रोत वृद्धिका लागि आफ्ना कार्यहरूलाई नयाँ क्षेत्रमा विस्तार गर्ने गरी नीति बनाउनुपर्छ। शिक्षा क्षेत्र महत्त्वपूर्ण क्षेत्र हो र शिक्षा क्षेत्रको सुधारका लागि परम्परागत हाम्रो पठन पाठन, आज जो परम्परागत र पठन पाठन भएपछि गाउँतिरको स्कुलमा त पठन पाठनै हुँदैन, त्यहाँ त कहिलेकाहीँ मात्रै हुने हो, सहरतिर अलिअलि भइराखेको छ। त्यस कारणले हामीले यो पठन पाठनको परम्परा तरिका पाठ्यक्रम समेत बदलेर आजको विकसित प्रविधिलाई समेत प्रयोग गरेर त्यसबाट आज जो दोहोरो छ नि, निजी क्षेत्र सरकारी क्षेत्र भन्ने अथवा सहर र गाउँको जो दोहोरो शिक्षाको मापदण्ड छ त्यसलाई हामीले अन्त गर्न सक्छौँ। डिजिटल माध्यमबाट पढ्ने खालको प्रविधि पूर्वाधार विकास गरेर हामी त्यो गर्न सक्छौँ र गुणस्तर एउटा शिक्षा प्रदान गर्न सक्छौँ। त्यसको अन्त्य गर्ने योजना हुनुपर्छ र जीवन उपयोगी शिक्षा, व्यावहारिक शिक्षाको लागि 12 कक्षामा पढ्दै उनीहरूले पढाइसँगै सिपयुक्त जनशक्ति उत्पादन गर्ने नीति लिनुपर्छ र प्रविधिको प्रयोग, अनुसन्धान र अध्ययन र अध्यापन गर्ने क्रममै कमाउँदै पढ्दै गर्ने कार्यक्रमलाई थप विस्तार गर्न आवश्यक छ। त्यसले सकारात्मक सङ्केतहरू आएका छन्। महिलाहरूको घरेलु काममा खर्च भएको श्रमलाई एउटा उनीहरूलाई व्यावसायिक बनाउनका लागि त्यस्ता खालको तालिम दिएर उत्पादन क्षेत्रमा महिलाहरूलाई प्रशिक्षित गर्ने र घरेलु श्रमलाई एउटा व्यावसायिक श्रममा रूपान्तरण गर्दा अर्थतन्त्रमा धेरै ठुलो मद्दत पुग्ने देखिन्छ। स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि स्वास्थ्य क्षेत्रमा आज पूर्वाधारहरू बनेका छन् तर प्राविधिकहरू छैनन्। गाउँ घरमा अथवा पालिकाहरूमा आज स्वास्थ्य डाक्टरहरूको अभाव छ। त्यहाँ कसरी पूर्ति गर्ने, ती डाक्टरहरूलाई कसरी त्यहाँ पठाउने भन्ने समस्या छ। त्यसरी पूर्वाधारले मात्रै हुँदैन, राम्रा स्कुल बनाएर भएन, स्कुलभित्रको प्रविधि र पठन पाठनको क्षमता पनि त्यही अनुसारको चाहियो र स्वास्थ्य क्षेत्रको पनि त्यो खालको प्रविधि पनि चाहियो र जनशक्ति पनि चाहियो, त्यसको अभाव छ। आज त्यसलाई हामीले व्यवस्थापन गरेर जानुपर्दछ। स्वास्थ्य बिमा गरिबहरूको लागि, नसक्नेहरूको लागि अनिवार्य बनाएर जानुपर्ने र सक्नेहरूले आफूले गर्ने खालको व्यवस्था गर्दा नै सरकारलाई मद्दत पुग्ने मैले देख्छु। आज हामीसँग सरकारसँग धेरै संस्थाहरू छन् जो संस्थाले धेरै ठुला धेरै नाफामूलक व्यापारहरू गर्छन् तर सधैँ घाटामा छन्। त्यस्ता संस्थाहरूलाई कसरी नाफामा ल्याउने? विद्युत प्राधिकरण एउटा पछिल्लो चरणमा केही नाफामा देखिएको छ, बाँकी संस्थाहरू घाटामा छन्। ती संस्थाहरूलाई हैन हाम्रो के अरे आयन निगम अनि यो एनएसी लगायतका संस्थाहरू छन्, ठुला संस्थाहरू जसको घाटामा छन्, ती संस्थाहरूलाई नाफामा ल्याउनको लागि त्यहाँ व्यवस्थापकीय सुधार, सुशासन नै महत्त्वपूर्ण कुरा हो। त्यतातिर हामीले ध्यान दिनुपर्छ। त्यसो भयो भने ती संस्थाहरू नाफामा जाने सम्भावना छ। त्यतातिर तिनीहरूको क्षमता वृद्धि गर्नका लागि आवश्यक नीतिहरू बनाउन पनि जरुरी छ। बन्द उद्योगहरू, कृषि कारखानालाई मैले जसरी सम्झौता गरेर अगाडि बढाइयो त्यो अहिले सञ्चालनमा आइरहेको छ। यद्यपि त्यसलाई आवश्यक सहयोग नपुग्दा, बनाएका नीतिहरू कार्यान्वयन नहुँदा, त्यहाँ आवश्यक पुँजी लगानी नहुँदा त्यसले त्यस्तो प्रगति गर्न सकिरहेको छैन। त्यसबाट के देखिन्छ भने सुरु गर्दाखेरि सम्भव छ अन्य बन्द भएका कारखानाहरूलाई पनि हामीले त्यो खालको तिनलाई त्यहाँको स्रोत साधनको सदुपयोग गर्दै सञ्चालन गर्ने एउटा वातावरण बनाउन सक्ने हो भने हामी अगाडि बढ्न सक्छौँ। हाम्रो देश आज विश्वमा एउटा ठुलो समस्या छ। कार्बन उत्सर्जनको जो समस्या छ, जो वातावरणीय प्रदूषणको समस्या छ, त्यो समस्या आज अरू देशहरूले उत्पन्न गरेको कारणले आज हामीले ठुला क्षतिहरू हामीले बेहोरिरहेका छौँ। हाम्रो के अरे प्राकृतिक प्रकोपहरूमा, बाढी पहिरो डुबानमा आज समस्या परिरहेको अवस्थामा हामीले विश्वस्तरको मञ्चमा हामीले दाबी गरेका छौँ र त्यसलाई दाबी गर्दै जानुपर्ने कुरा के छ भने हाम्रो हिमालयको रक्षा गर्ने,
हाम्रो मध्य पहाडको क्षेत्रमा ग्रामीण अर्थतन्त्रको विकास र त्यहाँको बसोबासको सुरक्षाको सुनिश्चितता गर्ने र तराईमा सबै नदीहरूमा सबै खोलाहरूमा हरित कोरिडोर बनाउने कुराहरूको लागि हामीले अन्तर्राष्ट्रिय मञ्चमा सशक्त आवाज उठाउनुपर्छ र त्यहाँबाट कार्बन उत्सर्ग गरेको बापत नेपालले कार्बन ट्रेडको क्षेत्रमा हामीले लिन सक्ने लाभ लिइरहेका छैनौँ। हामीसित भएको हरित ऊर्जा लगायतका क्षेत्रबाट हामीले प्राप्त गर्ने कुराहरू अझैसम्म हामीले गर्न सकेका छैनौँ। त्यस अर्थबाट हामी यहाँ यी विषयहरूलाई प्राथमिकतामा राखेर जाने र सो अनुसारको नीति बनाएर जाने हो भने धेरै कुराहरूको हामीले समस्या समाधान गर्छौँ। मुख्य कुरा उत्पादन वृद्धि र रोजगारी सृष्टि भन्ने मुख्य नाराका साथ बजेट बन्नुपर्दछ। त्यसबाट कृषि क्षेत्र, औद्योगिक क्षेत्र, शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्र, अन्य क्षेत्रहरूको प्रवर्धन गर्न सम्भव छ र आज अर्थतन्त्रमा आएका समस्याहरूलाई समाधान गर्नका लागि हामीले हाम्रा आफ्ना स्रोत साधनहरू, हामीसित भएको पुँजी र हामीसित भएको श्रम र प्रविधिको एकीकृत परिचालन नै मुख्य कुरा हो। प्रविधि समेतको एकीकृत परिचालन गर्यो भने हामीले द्रुत गतिमा उत्पादन वृद्धि र त्यसको लागि आवश्यक जनशक्ति सहित निर्माण गरेर अगाडि हामी बढ्न सक्छौँ। हामीसित युवा बहुल जनशक्ति भएको देशमा प्रकृतिको व्यापक हामीलाई उपहार पाइरहेको सन्दर्भमा हामीले त्यसको परिचालन व्यवस्थापन गर्न नसक्नु हाम्रो असक्षमता हो। त्यसकारण यो तर्फ हाम्रो गम्भीर छलफल र बहस हुनुपर्छ र त्यो अनुसारको नीति बन्नुपर्छ। हाम्रो क्षमताले पुगिरहेको छैन। आज समग्रमा देशको अवस्था कमजोर हुनुको पछाडि समग्र व्यवस्थापकीय क्षमताको अभाव हो। व्यवस्थापकीय क्षमता नेतृत्वदेखि सबै तहमा हामीले गर्नुपर्छ। हाम्रा हरेक इकाइसम्मको क्षमता वृद्धि गर्ने कुराहरू अगाडि ल्याउनुपर्छ र मात्र यो सम्भव छ। त्यसकारणले सामान्य सभामुख महोदय विनियोजित विधेयक 2080 का सन्दर्भमा आएका प्राथमिकता र सिद्धान्तहरू आफ्नो ठाउँमा एउटा ढङ्गले प्राथमिकता क्रममा आएका छन्। त्यसको लागि म अर्थमन्त्रीलाई धन्यवाद पनि दिन चाहन्छु। तर कहाँनिर जोड दिने भन्ने कुरा, कहाँ जोड दिएर जाने, कहाँ लगानी बढी गर्ने, कहाँ कटौती गर्ने भन्ने कुराहरू आज अर्थ मन्त्रालयले गत वर्ष ल्याएको नीति कार्यक्रम, गत वर्षको सरकारको योजना, सरकारको बजेटमा लेखिएको कुरा हाम्रो खर्च कटौती गर्ने भन्ने जो विषय थियो त्यसको लागि अर्थ मन्त्रालयबाट लेखेर सङ्घीय मामिला मन्त्रालयमा गएको छ। यो हाम्रो जनशक्तिहरूको व्यवस्थापन गर्ने, खनाल आयोगलाई लागू गर्ने कुरा त्यहाँ पुगेको छ। त्यसलाई कार्यान्वयन गरेर आज हामीले धेरै कुराहरू हामीले व्यवस्थापन गर्न सक्छौँ। आज कर्णाली प्रदेशमा जनशक्ति छैन, त्यहाँ जनशक्ति छैन, अरू प्रदेशमा जनशक्ति छैन। आज जनशक्ति काठमाडौँमा केन्द्रित भएर रहेको छ, त्यसलाई त्यहाँ पठाउन सकिएको छैन, पठाउने इच्छा गरिएको छैन, पठाउनमा पहल भएको छैन। तर यो